राज दाईसँग त पहिल्यै भिडियोमा खेलाइसकेका छन् यी बाबुलाई होइन, त्यस कारण अस्ति मैले यसो सुने अनि यहाँ पुण्य गौतमजी पनि आउनु भएर चाहिँ सहयोग दिन हजुर पुण्य त्यहाँबाट उहाँले भन्नुभएछ पुण्यजीले अब खै अब सबैको आफ्नो आफ्नो स्वभाव हुन् उसलाई पुण्यजीले हजुरको छ घन्टा चाहिँ हजुरको इन्द्रेणीमा सचिन बाबुलाई राखेर पिसाब फेर्न जान दिएन त्यही कारणले गर्दा चाहिँ यो समस्या बल्झियो भन्ने खाले भन्न जसले जे पनि पायो के अरे मान्छे नभएला होइन सचिनको बाउ त यहीँ हुनुहुन्छ उही सचिनको बाउले लिएर जाने हो मैले कहिले पनि सचिनलाई त फेरि सचिनलाई त गीत गाउन पनि धेरै लगाएकै छैन किनभने उसको गीत गाउने भन्दा पनि एक्टिङ गर्ने हो उसको होइन छ घन्टा पिसाब नफेरि बस्ने त्यहाँ चाहिँ को कलाकार होला र त स्टेजमा चाहे मैले देखिनँ उहाँले देख्नुभयो आफू गएर छ घन्टा बसेर पिसाब फेर्न जानुभयो किन पहिला त राम्रो थियो नि होइन पहिला त किनकि इन्द्रेणीमा सहयोग गर्न उहाँ आफै पनि पुग्नुहुन्थ्यो मैले टिकटकबाट कमाएको पैसा भनेर 50,000-1,00,000 मलाई अब बिचरा कहिले के भन्ला कहिले त्यति ठुलो आरोप लगाउँदा पनि हाँसेर आनन्दले सामना गर्ने तपाईँको क्षमता कस्तो ठुलो कहिले के भन्छ भनेर जाने समाचार आफ्नो घर खाने बस्ने फुर्सद त छैन बरु उहाँले छ घन्टा पिसाब फेर्न अरूलाई पठाएनन् भन्दा एउटा कुरा के हो भने म जब स्टेजमा बस्यो भने आफूले भने मैले भ्याउँदिनँ हजुर किनभने त्यति धेरै आइरहेको थियो सचिनको त गीत गायो भने त्यही कोहीलाई म त झन् मृगला पीडित क्यान्सर पीडित त्यस्ता लाग्ने मान्छेले अरूलाई बरु आफूले आफ्नो स्वास्थ्यमा मैले ध्यान दिन पाएको छैन हजुर चाहेर पनि कृष्णा बजाई बहिनी हुनुहुन्छ त्यहीँ बिरामी हुनुहुन्छ उहाँ त आधी आधी घन्टामा पिसाब फेर जानुहुन्छ मलाई एउटा कुरो सुन्न मन लाग्छ तपाईँ यति धेरै बिरामी दुखी सबैलाई सहयोग गरेर हिँडिरहनु भएको अवस्था छ बिहान बेलुकी न तपाईँको खाने टाइमिङ न सुत्ने टाइमिङ मलाई अब कसैले के भन्लान् कसैले कृष्णकर्णले यसो गर्लान् भीम मल्लले गएर राज्य विस्तार गर्दै थियो कान्तिपुरको जयस्थिति मल्लालाई आएर यसले सिद्ध्याउनु लाग्यो भनेर मार्न पनि त मारे नि त हजुर के वीरेन्द्रले सिद्ध्या थिए त वीरेन्द्र कति राम्रो राजा थिए मारिदिए मदन भण्डारी मारिदिए दिनबन्धु पोखरेलका बाउले कति राम्रो गर्दै थिए मारिदिए भोलि महिला पनि कसैले त्यस्तो नेगेटिभ सोच्छ नराम्रो भन्छ भने हुन पनि सक्छ एकजना एउटा मेरो पढेको साथी कालीकोटको हुनुहुन्थ्यो त्यो भाइ अनि चारवटा इन्द्रेणीका लगेछन् यही भाइले आउँछ मलाई कहाँ दाइ त्यहाँ भनेर होइन त्यही पनि खै कति पैसा दिएँ मलाई थाहा छैन मैले कसै कहाँ लाँदा नि लैन मलाई फेरि सचिन कहाँ भिडियो खेल्न म त बोर्डस गरेको हो नि मलाई केही थाहा पनि छैन आफ्नै घर त टाइममा खाना खान जान भ्याइन्न भने म त ठिक ठाउँमा एकचोटि व्यवस्थापन गरिदिने पछि त लाग्नु त भ्याउँदिनँ नि त त्यस कारण तपाईँलाई बाबुको स्वास्थ्यको यही बेला पनि आएको चिजलाई व्यवस्थित गरेर राखुन् भन्ने मेरो फेरि म दाई भएको नाताले भाइ बहिनीलाई सम्झाउने कुरा के हो भने के गरेँ कसै गरेँ भनेर मान्छेलाई जस्तै बिचरा अस्ति छत्रबहादुर साई भाइको बिहा भयो पनि अर्कै छत्र भाइहरू हामी सबै जाने कार्यक्रममा भाइको बिहा भयो सचिन बाबुले ल्याएर छोडेपछि तिन दिन जति हाम्रोमा बसेको अनि त मैले बोर्डस गरिदिइहालेँ होइन त्यतिखेर पनि कृष्ण बजाई बहिनीको कोठामा बस्नु भएको थियो उहाँले कोठाभित्रै दिशा गर्नुभएको थियो कि त्यस कारण त्यो सन्चो भएर त होइन नि त उही बेलामा त्यति सन्चो थिएन थाहा पाउनु हुँदैन थियो राति त्यहाँबाट मैले के रोग त पक्का छ भने फेरि जाँचबुझ गरियो ऊ फेरि हाई मोरालको अनि सन्चै भयो जस्तो हुन्थ्यो र अहिले त टाउकोमा पनि पानी जमिया रहेछ एमआरआईबाट पनि बिराम देखियो होइन मेरुदण्डमा नि अब के हो भनेर अब शङ्का लागेको कारणले गर्दा समस्या नभन शङ्का भएको कारणले गर्दा चाहिँ मेरुदण्डको पनि एमआरआई गरिएको छ अहिले फेरि पछिल्लो समय त्यो बाबुको तलको खुट्टाको पार्ट नचल्नु चाहिँ त्योपट्टि चाहिँ केही असर हुनुपर्छ किनभने उसले हिँड्दा पनि पहिला प्रयास मीडिया तपाईकै लागि तपाईकै लागि। रेडी सबै रेडी गर्नु त रोल गर्नु त है त 3, 2, 1 गयो त दर्शकबिन्दुहरू अहिले रातिको समय छ र भर्खरै चाहिँ सचिन बाबुको स्वास्थ्य अवस्था बुझ्नको लागि चाहिँ आदरणीय दाई कृष्ण दाई आइपुग्नु भएको छ सर्वप्रथम आउनुहोस् उहाँलाई स्वागत गर्नुहुँदै स्वागत छ हजुर धेरै धन्यवाद तपाईँहरू सबैलाई हजुर दाई भर्खरै बाबुको अवस्था बुझ्नुभयो भर्खरै बाबुलाई भेटेर आउनुभयो के रहेछ अवस्था कस्तो पाउनुभयो थोरै भनिदिनुहोस् न दर्शकहरूलाई राखिदिनुहोस् न अब अहिले त धेरै सञ्चार माध्यमले सचिनको बारेमा लगभग घन्टौँ घन्टा थाहा दिइराख्नु भएको छ होइन त्यो म पनि बाहिर गएको थिएँ बाहिर गएर आज आइयो आज आए हिजो साँझ राति आएको त्यो लोसारमा आइपुग्यो त्यहाँबाट अनि आज म सचिनको बुवालाई अनि आमाहरूलाई फोन गरेका थिएँ आज हाम्रो राष्ट्रिय दोहोरी प्रतिष्ठान यो बागमती प्रदेशको विशेष कार्यक्रम थियो त्यहाँ गएर अनि अहिले मैले सचिनलाई भेटेँ तपाईँहरूले पनि देख्नुभयो नि सचिनको अवस्था सुरुको दिनमा आउँदा एकदम
अलिकति हामी डराएका थियौँ। त्यस पछाडि म त लगातार आएँ छँदा अनि सुधार भइसकेको थियो र अहिले विशेष सुधार भइसकेको छ। तर उसको पुरानै दिनदेखि उसको बल्झिएको रोग छ, अहिलेको नभएर पहिला इन्द्रणीमा आउनुभन्दा पहिले अथवा यहाँ काठमाडौँ प्रवेश गर्नुभन्दा पहिले ऊ बिरामी नै हो। किनभने बिरामी जो नजिकमा बस्यो उसलाई थाहा हुन्छ होइन। तर अहिले खुसीको कुरा उसका सबै पुराना बिरामहरू रोगहरू पनि यस्तो टिचिङ अस्पतालमा जस्तो यसरी बसेर उपचार भएर सारा संसारका मान्छेको आशीर्वाद सबै संचारकर्मीको साथ सबैको आशीर्वादले गर्दा उहाँलाई जे होस् निको हुन्छ। अब हरेक खालको कुन चाहिँ बिराम छ त्यो पनि गहन रूपबाट बाबुको जस्तै बाबुको एमआरआई गरियो। म दाइलाई थोरै जानकारी दिन चाहन्छु किनकि तपाईँ व्यस्तताको कारणले गर्दा हुन त तपाईँ फोन गरिरहनु भएको छ, मलाई थाहा छ तपाईँले फोन गरेपछि सचिन बाबुले ल्याएर छोडेपछि तिन दिन जति हाम्रोमा बसेको अनि त मैले बोर्डस गरिदिइहालेँ होइन। त्यतिखेर पनि कृष्ण बजाङ बहिनीको कोठामा बस्नुभएको थियो, उहाँले कोठाभित्रै दिशा गर्नुभएको थियो कि। त्यस कारण त्यो सन्चो भएर त होइन नि त, उही बेलामा त्यति सन्चो थिएन, थाहा पाउनु हुँदैन थियो राति। त्यहाँबाट मैले के रोग त पक्का छ भने फेरि जाँचबुझ गरेँ, ऊ फेरि हाई मोरालको अनि सन्चै भयो जस्तो हुन्थ्यो। र अहिले त टाउकोमा पनि पानी जमिया रहेछ, एमआरआईबाट पनि बिराम देखियो होइन। मेरुदण्डमा नि अब के हो भनेर अब शङ्का लागेको कारणले गर्दा, समस्या नभन शङ्का भएको कारणले गर्दा चाहिँ मेरुदण्डको पनि एमआरआई गरिएको छ अहिले फेरि पछिल्लो समय। त्यो बाबुको तलको खुट्टाको पार्ट नचल्नु चाहिँ त्योपट्टि चाहिँ केही असर हुनुपर्छ, किनभने उसले हिँड्दा पनि पहिला केही केही समस्या थियो होइन। हामीले अब त हामी त भोगेकै कुरा हो। र अहिले मलाई यति खुसी लागिरहेको छ कि उसको कुनै पनि यो अहिले यस्तो बिरामी नभइदियो, यसरी अस्पतालमा आएर यसरी पुरा शरीर चेकअप सबै चिज हुन्थेन। यो बिराम हुनाको कारणले गर्दा उसका शरीरका सबै रोगहरू छिट्टै थाहा भएर सबै त्यो कसरी निको बनाउने भने त अहिले त विश्वभरिका मान्छेको आशीर्वाद छ। सचिनलाई माया नगर्ने कसलाई होला, सबै सबैले सहयोग पठाउनु भएको छ। धेरै सञ्चारकर्मी एउटा राष्ट्रको विशिष्ट तरिकाले हेर्नु भएको छ, उहाँलाई सबैले हरपल हेर्नु भएको छ। टिचिङ अस्पताललाई पनि एउटा ठुलो राष्ट्रिय इस्युको कुरा भयो, उसको उपचार स्वास्थ्य सम्बन्धी होइन। मलाई लाग्छ कि पहिला जीवन शर्माको छोरालाई यहाँ बिरामी हुँदा जति ध्यान दिएर उपचारमा लागेका थिए यहाँका डाक्टर साहब नर्सहरू टिचिङ अस्पताल परिवार, अहिले त्यत्तिकै रूपबाट उहाँलाई पनि लाग्नु भएको छ सचिन परिवारलाई पनि। जहाँसम्म अहिले पनि मलाई अलिक खुट्टा चल्दैन कि भन्ने पिर थियो, अहिले मैले सबै खुट्टा चलाऊ त बाबु भने सबै एकदम फिटेड छ। अब जे होस् जे छ त्यो रोग उपचार भएर सचिन पहिलाभन्दा स्वस्थ हुनेमा म ढुक्क छु। आज तपाईँलाई भेट्दा सचिन बाबुले चाहिँ सुरुवाती समयमा चाहिँ के भन्नुभयो? ए मलाई त उयो ठुला बा आउनुभयो भन्छन्, यो सबै सानो बच्चाहरू एकै ठाउँ बस्यो भने त सातजना बच्चा इन्द्रणीका हिमाली बोर्डिङ स्कुलमा सँगै थिए सचिनसँग, अरू छजना त उहीँ छन्। यो बाबुलाई के भयो के कारणले गर्दा खै सचिनको बुवाहरूले त्यहाँबाट निकालेर अन्त ल्याउनु भएछ होइन। मलाई त अब त्यति भएन, जे होस् बाबु त असाध्यै माया गर्ने सचिन जे होस् अनि बाबुको एउटा इच्छा रहेछ, मैले हेरेको थिएँ, मैले अस्ति सोधेको थिएँ बाबुलाई, बाबु को कोलाई भेट्यो कलाकारहरू भन्दाखेरि चाहिँ मलाई राजेश समाललाई भेट्न मन लाग्छ भनेर चाहिँ बाबुले इच्छा राखिरहनु भएको थियो कि। अब सम्भव छ राजेशलाई बोलाएर बाबुलाई भेटाउनलाई? नबोलाए पनि होइन, बाबु अहिले बिरामी हुनुहुन्छ नि त, किनकि त्यसले गर्दा मैले चाहिँ किन यो प्रस्ताव राखेको भन्दा चाहिँ उहाँको एउटा मनोबल बढ्छ नि त, किनकि जति खुसी पाउन सक्यो त्यो आधार राजेश अति व्यस्त मान्छे हो। फेरि अलिकति अब ऊ हल्का भइसकेको छ होइन, अब त मलाई लाग्छ कि अपरेसन गरेर अब के गर्ने, डाक्टर साहबहरूले उपचार गरिसकेको त उता हिँडेर गइहाल्छ, स्कुलमा गइहाल्छ होइन। त्यतिखेर गएर घरै भेटाइदिए पनि भयो, राजेश दाई घर त्यहीँ। राजेश दाई फेरि कति असल मिलनसार हुनुहुन्छ, राजेश दाईसँग त पहिल्यै भिडियोमा खेलाइसकेका छन् यो बाबुलाई होइन। त्यस कारण अस्ति मैले यसो सुने अनि यहाँ पुण्य गौतमजी पनि आउनुभएको रहेछ सहयोग दिन, त्यहाँबाट उहाँले भन्नुभएछ पुण्यजीले, अब खै अब सबैको आफ्नो आफ्नो स्वभाव हुन्। असलाई पुण्यजीले हजुरको छ घन्टा चाहिँ हजुरको इन्द्रेणीमा सचिन बाबुलाई राखेर पिसाब फेर्न जान दिएन, त्यही कारणले गर्दा चाहिँ यो समस्या बल्झियो भन्ने खाले देखेको। भन्न जसले जे पनि पायो के अरे मान्छे नभएला होइन, सचिनको बाउ त यहीँ हुनुहुन्छ, उही सचिनको बाउले लिएर जाने हो। मैले कहिले पनि सचिनलाई त फेरि सचिनलाई त गीत गाउन पनि धेरै लगाएकै छैन,
किन उसको गीत गाउने भन्दा पनि एक्टिङ गर्ने हो उसको हैन 6 घण्टा पिसाब नफेरि बस्ने त्यहाँ चाहिँ को कलाकार होला नि र त स्टेजमा चाहे बस्नु हो मैले देखिन उहाँले देख्नु भयो आफु गएर 6 घण्टा बसेर पिसाब फेर्न जानु भयो किन पहिला त राम्रो थियो नि हैन पहिला त किनकि इन्द्रनीमा सहयोग गर्न उहाँ आफै पनि पुग्नुहुन्थ्यो मैले टिकटक बटे कमाएको पैसा भनेर 50,000 1,00,000 सहयोग गर्नु भएको समयमा मलाई त त्यस्तो छैन उहाँ मसँग रिसाउनु भयो होला जस्तो अहिले त कृष्ण कडेलको नाम सुन्नेबित्तिकै त होइन एउटा फरक फरक धेरै कुराहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको अरू मेरो त केही पनि छैन उहाँप्रति उहाँलाई मैले त्यस्तो गुनासो गर्नुपर्ने के छ र पुण्यजीसँग न उहाँको मैले केही बिगारे न उहाँले मेरो केही बिगारे पुण्यजीसँग अब मलाई केही भनेर अलिकति उहाँको भियर सियर हेर्छन् भनेर त्यसो मुख भन्नु भने हजुर ठिकै छ अरू साथीहरूले पनि शीर्षक त्यस्तै लेख्थिए र होइन अलिकति यसलाई गाली गर्दाखेरि दुई चारजना दर्शक थपिन्छन् भनेर होला हजुर नत्र पुण्यजी पनि त्यत्रो विद्वान मान्छे पढे लेखेको मान्छे भन्नु भएन फोन गरेर सोध्नु भएन किन यस्तो भन्यो किनकि त्यो देखिसकेपछि भ्याएको छैन अब पुण्यजीको आउनु बिचारा जे आयो त्यही भन्नुभयो होइन मलाई अब बिचारा कहिले के भन्ला कहिले त्यति ठुलो आरोप लगाउँदा पनि हाँसेर आनन्दले सामना गर्ने तपाईँको क्षमता कस्तो ठुलो कहिले के भन्छ भनेर जाने समाचार आफ्नो घरमा खाने बस्ने फुर्सद त छैन बरु उहाँले 6 घन्टा पिसाब फेर्न अरूलाई पठाएनन् भन्दा एउटा कुरा के हो भने म जब स्टेजमा बस्यो भने आफूले भने मैले भ्याउँदिनँ हजुर किनभने त्यति धेरै आइरहेको छ नि त सचिनको त गीत गायो भने त्यही 15 मिनटको पनि अहिलेसम्म गाएको छैन ऊ त एक त दोहोरी नै गाउने मान्छे होइन एक्टिङ गर्ने हो हजुर हजुर उसले एकल गीत ट्याक्क गाउने मैले सचिनलाई गायकको रूपमा पनि कहाँ हेर्छु र हजुर ऊ त अद्भुत क्षमता भएको मान्छे ऊ त तपाईँहरूको इन्द्रणी कार्यक्रम रेकर्ड प्रोग्राम हो त्यो बढीमा हजुरको 40 मिनट 45 मिनट 1 घन्टा कहाँ हुन्छ इन्द्रणीमा गीत गाउने रेकर्ड प्रोग्राम स्टार्टिङदेखि बिरामी हुन्छन् दुःखी पीडित अब कति दिनभरि आइरहेको छ एउटा टाइम भनेको कहाँ 6 घन्टा हुन्छ त नहुने कुरा हामीले सम्भवै छैन तपाईँहरू आफै गएर हेर्नु होला नि के हुन्छ अब मान्छे आउने झन् कसलाई रोकेर राख्ने हो र कोहीलाई म त झन् मृगला पीडित क्यान्सर पीडित त्यस्ता लाग्ने मान्छेले अरूलाई बरु आफूले आफ्नो स्वास्थ्यमा मैले ध्यान दिन पाएको छैन चाहेर पनि कृष्ण बजाई बहिनी हुनुहुन्छ त्यहीँ बिरामी हुनुहुन्छ उहाँ त आधी आधी घन्टा पिसाब फेर जानुहुन्छ मलाई एउटा कुरो सोध्न मन लाग्छ तपाईँ यति धेरै बिरामी दुःखी सबैलाई सहयोग गरेर हिँडिरहनु भएको अवस्था छ बिहान बेलुकी न तपाईँको खाने टाइमिङ न सुत्ने टाइमिङ न उठ्ने टाइमिङ दाइ तपाईँको व्यक्तिगत स्वास्थ्य अवस्था चाहिँ कस्तो छ ब्लड प्रेसर सुगर एउटा शरीर दुख्ला ज्यानलाई त रात दिन सुत्नु न यसरी हिँड्ने तपाईँहरू लेख्नु भएको छ अब जसले जे भनिदिए नि भयो नबुझेको अहिले त होइन तर मेरो मन अनि मेरो सोच मेरो एकदम स्वस्थ छ क्या भाइ त्यस कारण रातभरि उहाँबाट बिहान पनि उहाँबाट गाडीमा बिहान पुगिन्छ त्यहाँबाट अर्को ठाउँमा गइहालिन्छ सोच जब मानिसमा पोजिटिभ भयो पोजिटिभ सोच भयो भने बिराम भएको अनुभूति पनि हुँदैन शरीरका आफ्नो आफ्नो काममा लगाव आफ्नो कामप्रतिको माया सकारात्मक सोच होइन हो ऊर्जा त्यसरी प्राप्त भइरहेको छ त्यस कारण मलाई अब कसैले के भन्लान् कसैले कृष्णकर्णले यसो गर्लान् भीम मल्लले गएर राज्य विस्तार गर्दै थियो कान्तिपुरको जयस्थिति मल्ललाई आएर यसले सिद्ध्याउनु लाग भनेर मार्न पनि त मारे नि त के वीरेन्द्रले सिद्ध्या थिए त वीरेन्द्र कति राम्रो राजा थियो मारिदिए म त नुन्डारी मारिदिए दिनबन्धु पोखरेलका बाउले कति राम्रो गर्दै थिए मारिदिए भोलि मैलाई पनि कसैले त्यस्तो नेगेटिभ सोच्छ नराम्रो भन्छ भने हुन पनि सक्छ तर मलाई के लाग्छ भने मैले जानेसम्म अर्कालाई गल्ती गर्ने होइन अरूलाई नराम्रो भन्ने होइन अब तपाईँहरूले पुण्यजीले यसो भन्नु पुण्यजी मसँग आउँदा त मिठै कुरा गर्नुहुन्छ कर्णजी भन्नुहुन्छ अस्ति भर्खरै पनि आउनुभएको थियो को बिरामी छ ट्रामामा भन्नुभयो मैले 35,000 पनि पुगेको थिएँ व्यक्तिगत रूपमा तपाईँले 35,000 दिनुभएको थियो त्यसमा 15,000 चाहिँ नायक जयकिशन बस्नेजीले थप्नु भएको थियो एकजना बिरामी हुन्थ्यो ट्रामा सेन्टरमा होइन पुण्यजीले त्यस्तो मात्र होइन कि जति बिरामी यस्तो छन् भनेर लिएर आएपछि उहाँ एउटा पढेले विद्वान मान्छे होइन तर उहाँले त्यो बेला प्रश्न चाहिँ के भन्नुभएको थिएन भन्दा त्यो भिडियो अहिले पनि छ तपाईँले हेर्न सक्नुहुन्छ होइन मसँग अहिले पनि छ त्यो मेरो अफिसियल च्यानलमा अहिले पनि दर्शकहरूले हेर्न सक्नुहुन्छ उहाँले के भन्नुभएको थियो भन्दा तपाईँलाई धन्यवाद चाहिँ दिनुभएको थियो तर त्यो 35,000 कृष्ण कडेलले पठाएको है ल उहाँको चाहिँ मैले लिएर आएको भनेर होइन मेरो पनि फाउन्डेसनलाई त्यो मैले फेरि यो बिरामीलाई लाने भनेर तिन लेखाएर जानुभएको थियो त्यस कारण उहाँले नभने पनि मलाई केही गुनासो छैन बिरामी कहाँ त पुग्यो नि तर तपाईँलाई धन्यवाद दिए धन्यवाद मलाई गाली गरेर त सहज भने धन्यवाद दिए त झन् राम्रै त भयो नि त होइन र केही फरक परेन मैले मलाई कसले गाली गरेला कोही त केही यसो फेसबुक आइडी खोल्नु जसले मलाई गाली गरे हुन्छ नि त्यसको खासैले गाली गर्ने मान्छे त डाइरेक्ट आएर तैँले यस्तो गरिस् भने पो ओहो मर्दो रहेछ हुती भएको रहेछ भन्ने छ अरू पनि कोहीले कमेन्ट गर्छन् भने होइन
जे पनि गाली गर्न त पाए नि त नदेखि नि त लेख्ने स्वतन्त्रता तर मलाई यसमा मैले के दुःख लाग्छ भने जुन सञ्चारकर्मी साथीहरूले युट्युबमा लेख्दा अर्कोमा लेख्दा सञ्चार भनेको त राज्यको चौथो अङ्ग हो नि त्यसले त अर्कालाई नराम्रोलाई त राम्रो पार्नुपर्छ भने राम्रोलाई पनि नराम्रो पारेर एक दुई सयले बढीले हेर्ला नि त दुई चार सय पैसा कमाइएला भनेर उयो त कति आउँछ मलाई थाहा छैन यस्ता पेसेज गर्दा मलाई बोल्नेले भन्दा नभएका लेखिदिनेले सञ्चार माध्यमबाट प्रसारण गर्ने त हामी त्यो ठुलो हात छ नि म कहाँ कति पीडा लिएर आउँछन् मान्छे कसैलाई अर्कालाई अवसर पर्छ भने त म हाल्दिनँ नि त किन भोलि अर्कालाई भने जस्तो हुन्छ आफ्नै तर कृष्ण कर्णेलले भनेका कुराहरू चाहिँ विशेष गरी जति पनि साथीहरूले खिच्नुभयो सञ्चार माध्यमको साथीहरूले पत्रकारिता भनेर सत्य तथ्य यथार्थ हो बोलेका कुराहरू त त्यो हालिदिनु भएर त ए मलाई चाहिँ ल पुण्य सरले यो भन्नुभयो रहेछ भन्ने दाइसम्म पनि पुग्यो नि त नहाले भए त थाहा हुन्थेन नि त कसले के भनिरहेछ भन्ने होइन त्यो शीर्षक त कति गतिले शीर्षक चाहिँ त्यहाँ जे हो त्यो भिडियोभित्र उहिलाई फेरि सोध्छन् क्या के गरे कसै गरे भनेर मान्छेलाई जस्तो विचार अस्ति छत्रबहादुर साई भाइको बिहा भयो उकासिने पनि अर्कै लेखिदिने पनि आउँछ भनेर छत्र भाइलाई नै थाहा छ छत्र भाइहरू हामी सबै जाने कार्यक्रममा भाइको बिहा भयो अनि यहाँ अरू टिम जति गएको अनि नगएका जति यहाँ बसियो गएकै छ छत्र भाइले किन्दा आएनन् भन्दै रिसाएको त होइन नि तर मैले रोएको परिवारहरू बोलाउने परिवारहरू बोलाउन सक्थे बोलाउँथे होला तर इन्द्रेनी नै छ भनेर चाहिँ मैले बोलेन भने उसले त्यसो पनि भने होइन परिवार त जुम्लाबाट बोलाउन लागि त कम्तीमा 10 दिन अगाडि थाहा दिनु पऱ्यो मैलाई बिहा हुने थाहा थियो उहाँहरू दुईजना श्रीमान मलाई 3 दिन अगाडि मात्र छत्र भाइको त्यसै बिहा भनेर मलाई 20 थाहा भएको भने उसको आमबुवालाई पनि त्यति पहिला थाहा भएको थिएन बिचरा उसलाई छत्र भाइले नेगेटिभ सोचले मलाई भनेकै होइन कि यहाँ त बनाउनेले बनाइदिए जुदाउने पनि के जुदा त्यसै भनेर जनतालाई भरम छर्न खोजेका हुन् छत्रसँग न मेरो नेगेटिभ छ न छत्रसँग मेरो नेगेटिभ छ विचार भाइ के भन्यो त्यस कारण छत्रको विवाहमा कृष्ण कर्णेल आउन पाउनु भएन उता विशेष कामले गर्दा छत्र भाइ भावुक भयो भने त कसरी नेगेटिभ सोध्दैन हजुर त्यहाँ त छत्र आभियामा कृष्ण कर्णेल आएन भनिदिएर लगाइदिएपछि अनि त्यहाँ मान्छेलाई हो कि भन्ने जस्तो पर्छ क्या त्यस कारण सञ्चार भनेको कुरा समाजमा राम्रो कसरी पार्ने कसरी बरु 50 लाखले हेर्न चाहिँ जम्मै 5,000 हेरौँ न 5,000 मान्छेमा राम्रो प्रभाव परोस् बरु 5 चिनुन् 5 हेरौँ तर राम्रोसँग चिनुन् राम्रो जिन्दगीको होइन हामी त अब म त संसारमा अब हामी त म त पढेर आएको म त नेपाली सेनामै यो सञ्चार क्षेत्रमा बसेर आउँदा हामीले त के दिने के नदिने केले राम्रो गर्छ समाज भत्किने खालको समाजलाई नराम्रो हुने खालको प्रभाव पर्ने खाललाई त्यस्तो गर्नु हुँदैन मान्छे कति गएर आफ्नो चरित्र बनाउँछ त्यसलाई बिगारिदिएर के फाइदा हुन्छ कसैलाई भन्नुहोस् त हजुर त्यही भएर म भए त अझ त्यो उसलाई थुने नि के अरे सन्दीपलाई ल्याए लामिछाना ल्याए नि हाम्रो राष्ट्रको गौरव त हो नि हजुर हो नि एकदम म यदि सञ्चारकर्मी त्यहाँ भइदियो भए उसको बाहिरबाट थुन्दै ल्याएको भिजुअलाई हाल्दिनँ किनभने आफ्नो देशको अर्का देशसम्म बेइज्जत गर्ने हुन्छ र किनभने हामी त भोलि त सबै नेपाली त हुने होइन र हाम्रो इज्जत शान भनेको त्यत्रो खेलाडीलाई नराम्रो परेको देखाउँदा हामीलाई शिर उङ्गो हुन्छ र हुँदैन नि त्यस कारण अब अहिले मैले अरू कसलाई भन्ने तपाईँहरूलाई धेरै धन्यवाद सचिनको अवस्था एकदम राम्रो छ उसको बाउ दुइटै आमा भेटेँ होइन सबै यहीँ हुनुहुँदो रहेछ अर्कालाई गाली गर्नुभन्दा पनि कहाँबाट राम्रो होला सबैलाई राम्रो शुभकामना चिताउने हो तपाईँहरूलाई सबै यो सचिनको लागि यति सन्चो हुनुमा सबै युट्युब च्यानल सामाजिक सञ्जाल सबै तपाईँहरूको उत्तिकै हात छ है सबैले देखाइदिनु भयो सबैले सहयोग गर्न पाए सचिनको परिवारमा पनि त्यस्तो आर्थिक अवस्था राम्रो थिएन होइन उसलाई उपचार गर्ने अवस्था थिएन आर्थिक अवस्थाको कुराहरू एकदमै उठिरहेको छ कि पछिल्लो समय होइन अब सचिनको त्यही आएको पैसा जति सचिनको बाबुलाई पनि मैले भनेको छु 2 रुपियाँ खर्च नगर है हजुर मान्छेले जिन्दगीमा अयात खर्च नगर यहाँ लाएको कति हो थाहा भइहाल्छ त्यो बचाओ भोलि पर्सि छोरालाई पढाउन ओर्न सबै चिज आफू व्यवस्थित गर्नुहुन्छ पैसालाई चिनेर त्यसलाई राम्रो गर्यो त्यसले राम्रो हुन्छ पैसा भनेको धेरै चाहिँदैन व्यवस्थापन राम्रो गर्यो भने नि जीवन आमूल कायापलट हुन्छ त्यजनाजीलाई व्यवस्थापनको ज्ञान चाहिँ दिन आवश्यक छैन मैले त मलाई त फेरि उही भाइलाई पनि केही भन्नु छैन अर्कालाई आफू अर्कालाई भनेर अर्कालाई नराम्रो गरेर मलाई केही पनि हुनेवाला छैन मैले सबैको जय होस् सबैको राम्रो होस् नराम्रो कसैले कसैलाई नमनोस् सबै अर्कालाई नराम्रो भनेर जुन अहिले मैले पहिला हाम्रो तेजेन्द्रजीसँग कुरा गरेको थिएँ कि अनि तपाईँले त बाबुको धेरै पैसा उठेको थियो अरे पैसा खाइदिनु भयो अरे हिनामिना गरिदिनु भयो अरे के हो त भनेर भन्दा उहाँले के भन्नुभएको थियो भन्दा म बिहानदेखि बेलुकासम्म चाहिँ म मेरो छोरा डुलाएर हिँड्थेँ म्युजिक भिडियोमा लाने कि गीतमा लाने कि कहाँ लाने कुन सुटिङमा हिँड्थेँ म 6-8 महिना हिँडेँ तर म बेरोजगार भएँ मैले त अब बाबुले कामै मेरो सचिनको बाबु यहीँ छन्
कहिले जिन्दगीमा मैले म्युजिक भेटेको खेलाउन लगाएर भने मैले एक्जाम्पल लिइन है एकजना एउटा मेरो पढेको साथी कालीकोटको हुनुहुन्थ्यो त्यो भाइ अनि चारवटा इन्द्रणीका लगेछन् यही भाइले आउँछ मलाई कहाँ दाइ त्यहाँ भनेर होइन त्यही पनि खै कति पैसा दिएँ मलाई थाहा होइन मैले कसै कहाँ लाँदा नि ल होइन मलाई फेरि सचिन कहाँ भिडियो खेल्ने म त बोर्डस गरेको हो नि मलाई केही थाहा पनि छैन आफ्नै घर त टाइममा खाना खान जान भ्याइन्न भने म त ठिक ठाउँमा एकचोटि व्यवस्थापन गरिदिने पछि पछि त लाग्नु त भ्याउँदिनँ नि त त्यस कारण तपाईँलाई बाबुको स्वास्थ्यको यही बेला पनि आएको चिजलाई व्यवस्थित गरेर राखौँ भन्ने मेरो फेरि म दाई भएको नाताले भाइ बहिनीलाई सम्झाउने कुरा के हो भने अहिले सबैको शुभेच्छा छ यसलाई व्यवस्थित गरौँ तँलाई आज धेरै धन्यवाद तपाईँहरू सबै साथीहरूलाई जति पनि दर्शकहरूले सञ्चार गरिन्छौँ हामीले पोजिटिभ मात्रै रोल खेल्यौँ अर्कालाई कसैले नराम्रो भनेनौँ बिग्रिनु लागेकोलाई पनि अझ राम्रो भने ऊ सप्रिन्छ के नबिग्रेकोलाई पनि दसरी बिग्रियो भन्ने पनि मान्छे बिग्रिन सक्छ त्यस कारण हामीले यो अर्काको साइकोलोजिकललाई बुझेर चरित्रलाई झन् निर्माण गर्नेतिर लाग्नुपर्छ सचिनको बाउलाई पनि गाली गर्यो भने उसको पनि दिमागले काम गर्दैन नि त छोरालाई पनि बाउप्रतिको माया त हुन्छ नि त फेरि सबैलाई हुन्छ नि त मैलाई सचिनको बाउको पनि माया छ उसले आयो ल्यायो यसो सबैले तपाईँहरू जस्तैले इन्टरभ्यू ल्याए उसले बिचरा दिया दे अनि कहाँनिर के बोले भनेर थाहा भएन अनि त्यहाँ त्यसलाई भाइरल बनाएर उसलाई गाली गरे त भन्ने अनि ऊ त्यसरी बिग्रिया हो होइन बिग्रियो हो कि सप्रिया त पनि मलाई थाहा छैन अलिकति पैसा खर्च गऱ्यो अरे भन्दा सुनेको छु नगरे हुन्थ्यो उसैलाई फाइदा मेरो भन्नु के छ र होइन सबैले सबैलाई राम्रो भनौँ कसैलाई पनि गाली गर्नुको सट्टा दिए भगवान् पुकार दिउँ जय होस् है थ्याङ्क यू पनि सबै मेरो सात आठजना सञ्चारकर्मी साथीहरू आउनु भएको छ सन्तोष पनि आएको छ कि जस्तो लाग्छ आज भने कमल सरगम आउनु भएको छ मोहनजी जीवनजीहरू होइन हस् धेरै धन्यवाद दर्शकहरू भर्खरै